जब जब जीवनमा समस्या आउँछ, प्रब्लम आउँछ, त्यसको सिधै लक्षण हुन्छ पेन, अप्ठ्यारोपन, गाह्रोपन, दुःख, दर्द, पीडा। यदि दुःख, दर्द, पीडा मनमा गाँजिरहेको छ भने कतै न कतै मेरो प्रब्लम छ भनेर बुझ्ने हो। अतः पी को अर्थ प्रब्लम र यसको लक्षण पेन भनेर बुझ्नुस्। र यसमाथि हामीले धेरै चर्चा गरिसकेका छौं। दुईवटा एपिसोड यो पी माथि गइसकेको छ। प्रब्लममा पी पछि आउने अर्को इनिशियल, अर्को अक्षर हो आर। आज हामी यही आर को सेरोफेरोमा चर्चा गर्नेछौं। आर माने rationalize अथवा rationalizing अथवा rationality। अतः यो rationality भनेको यो तार्किकता, यो बौद्धिकता या बुद्धिको प्रयोग हो। एकपल्ट इलोन मस्क ड्राइभिङ गर्दै जाँदा लामो जाममा फसेछन्। त्यो लामो जाममा फस्दा सबैलाई गाह्रो हुन्छ, सबैलाई पेन सुरु हुन्छ। किनकि प्रब्लम जाम हुनु परिणाम पेन हुन्छ। सबैलाई पेन हुन्छ, सबैलाई पीडा हुन्छ, सबैलाई बोरिङ हुन्छ। अनि एलन मस्कलाई नहुने कुरा भएन। एलन मस्क लामो समय जाममा फस्दा उनले यसको कारण खोज्दै रहे। कारण खोज्दै रहे कि अमेरिका संसारको सबभन्दा शक्तिशाली देश, धनी देश, सबभन्दा बढी नोबेल पुरस्कार जित्ने मान्छेहरूको भिड लाग्ने देश, र यहाँ जाम हुनुको कारण के होला त? क्वेश्चन मार्क। यो कारण के हो? यो जामको कारण के हो? निवारण के हो? र मैले के गर्न सक्छु? तीनवटा प्रश्न। कारण के हो, निवारण के हो, र मैले के गर्न सक्छु? यिनै प्रब्लम, यिनै पीडा, एक क्षणको लागि जुन पीडा भयो एलन मस्कलाई, त्यो पीडाको परिणाम स्वरूप उनले केही समयपछि द बोरिङ कम्पनी स्थापना गरेर बोरिङ टनलको निर्माण अगाडि सारे। कति मान्छेलाई यो थाहा नहुन पनि सक्छ। यो जामबाट सधैँ मुक्तिको लागि के गर्न सकिन्छ उनले उपाय निकालिहाले कि गाडीलाई अब सडकमा गुडाउने होइन, सडक मुनि लगेर यानी टनल खनेर, सडकको मुनि टनल अथवा सुरुङ खनेर त्यो गाडीलाई तल झार्ने र त्यसपछि सुरुङ आफै हिँड्ने र सुरुङमा हिँड्ने मेकानिजम जोडिदिने। त्यसपछि गाडी त्यहाँ थपक्क राखेपछि सुरुङ नै कुदेको भान हुन्छ अथवा सुरुङको मेकानिजमले नै गाडीलाई कुदाइदिन्छ। यसरी धेरै लेयरमा बोरिङ टनल खन्न सक्यौं भने शहरभरिका गाडी जमिन मुनि चल्न थाल्छ र त्यसपछि जामको समस्या समाप्त हुन्छ। र यो कन्सेप्टको कारण उनी आज सबभन्दा बढी चर्चामा रहेको छ। यो कन्सेप्टको कारण पनि भन्नुपर्छ। अतः समस्या एलन मस्कलाई आयो, सबैलाई आयो जस्तो। त्यो समस्यालाई उनले सेल गर्न सके। डोन्ट सल्भ योर प्रब्लम, लर्न हाउ टु सेल योर प्रब्लम भनेको यही हो।
मान्छे जिन्दगीभर पीडाबाट बाहिर आउन खोज्छन्, ऊ त्योभन्दा ठुलो पीडामा फस्दै जान्छन्। क्यान यु इमेजिन इट? एलन मस्कले पीडाबाट बाहिर आउने तरिका होइन, पीडालाई सेल गर्ने, क्यास गर्ने तरिका खोजे। यसैलाई ऱ्यासनलाइज भनिन्छ। याद राख्नुहोस् यो कुरा, यसैलाई ऱ्यासनलाइज भनेको तर्कको आधारमा, बुद्धिको आधारमा पीडाको विश्लेषण गर्नु, तर्कको आधारमा, बुद्धिको आधारमा पीडालाई विश्लेषण गर्नु। किनकि पीडा भनेको फिलिङ्स हो, पीडा भनेको भावनाका लहर हो, तरङ्ग हो, उत्तेजना हो। यो पीडाबाट, यो दर्दबाट हामी क्षणिक बाहिर आउन खोज्छौँ, अर्को ठुलो पीडामा पर्छौँ। किनकि हामी पीडामा पीडित भएर मात्रै बस्छौँ, त्यहाँबाट छिटो छिटो बाहिर आउन मात्रै खोज्छौँ। त्यहाँ हामी कुनै पनि बुद्धिको प्रयोग गर्दैनौँ। यो एउटा प्रसङ्ग अमेरिकाको, यो पोजिटिभ प्रसङ्ग। अब नेगेटिभ प्रसङ्ग बुझ्नुहोस्। अमेरिकाकै कुरा, कुनै शहरमा लामो जाम भयो, त्यसमा एकजना मान्छे यति पीडित भए, यति गाह्रो भयो उसलाई, यति अप्ठ्यारो भयो उसलाई, त्यो जाम खुलिसकेपछि आफ्नो गन्तव्य पुग्नको लागि उसले गाडीलाई लिमिट भन्दा बढी 120 भन्दा बढी किलोमिटर प्रति घण्टा हाँकेपछि, लिमिटलाई नागेपछि पुलिसले लखेटे र त्यसपछि त्यो मान्छेलाई पुलिसले कारवाही गरे। त्यो कारवाहीमा त्यो मान्छे यति रिसाए आफूले ल्याएको बन्दुकले पुलिसलाई मारिदिए। 2 जना पुलिसलाई डाङ डाङ गोली ठोकेर बाटे। पछि उनीमाथि मुद्दा चल्यो र त्यो मान्छे फाँसीमा चढ्यो। यहाँनिर बुझ्नुपर्ने कुरा के त भने, 2 घटना, एलन मस्कको र यो हत्याराको 2 घटना, दुवै मान्छेले एउटै घटना झेलेका थिए। मस्कले पनि हत्याराले पनि। एउटा मान्छेले समस्या भोग्दा त्यो समस्याको फाइदा उठाए, आफूले पनि, राष्ट्रलाई पनि, विश्वलाई पनि फाइदा दिन सफल भए। अर्को मान्छे त्यही पीडा झेल्दा उनी आफू पनि पीडित भए, 2 पुलिसलाई पनि मारिदिए र आफू फाँसीमा चढे। फरक के होला? एकचोटि गम्भीर रूपमा विचार गर्नुहोस्। जीवनमा प्रब्लम सबैलाई आउँछ, क्षण क्षणमा प्रब्लम आउन सक्छ, दिन दिनमा प्रब्लम आइरहेको हुन्छ, साल सालमा राष्ट्रभरि थरी थरीका प्रकोपहरू, विपदाहरू, विपत्तिहरू आइरहन्छन्। त्यसकारण प्रब्लम इज नट द प्रब्लम। जुन प्रब्लम आउँछ त्यो प्रब्लम होइन, त्यो प्रब्लमलाई हेर्ने तरिका प्रब्लम हुन्छ। पर्सेप्सन इज प्रब्लम। फेरि पनि प्रब्लम सबैको जीवनमा आउँछ, सबै देशमा आउँछ, सबै समाजमा आउँछ, सबै वर्ग धर्ममा आउँछ। त्यो प्रब्लम तब प्रब्लम बन्छ जब मैले त्यसलाई ऱ्यासनलाइज गर्न सक्दैन। यो शब्दलाई याद राख्नुहोस्। जब मैले बौद्धिक रूपमा त्यसलाई व्याख्या गर्न सक्दैन, जब मैले तार्किक रूपमा त्यसलाई बुझ्न सक्दिनँ, त्यसपछि मात्रै प्रब्लमले मलाई पेल्ने हो। त्यसपछि मात्रै प्रब्लम साँच्चैको प्रब्लम बन्ने हो। नत्र भने हरेक प्रब्लम अवसर हो। जसरी एलन मस्कको लागि बोरिङ कम्पनी निर्माणको लागि अवसर बन्यो त्यो प्रब्लम। हाइपर लूप जस्ता क्रान्तिकारी सिस्टम बनाउनको लागि सहयोग बन्यो त्यो प्रब्लम। क्यान यु इमेजिन इट? अनि अर्को मान्छे त्यही प्रब्लम आउँदा ज्यानमा भइदिन्छ, अरूलाई सिद्धाइदिन्छ। किन? नाउ द क्वेश्चन इज वाइ। यो अलि जोडसँग सोध्नुहोस्, वाइ जोडसँग सोध्नुहोस्। यो इमोसनली सोध्ने कुरा हो। होसपूर्वक इमोसनली सोध्नुहोस् वाइ। एलन मस्कले पीडा हुँदा त्यो पीडालाई इमोसनलाइज गरेन। यो शब्दलाई याद गर्नुहोस्। उनी भावमा बगेनन्, उनी पीडित भएनन्,
त्यो पीडालाई उनले ऱ्यासनलाइज गरे। यहाँ दुई शब्द, इमोसनलाइज एन्ड ऱ्यासनलाइज। इमोसनलाइज भनेको भावनामा बग्नु, उत्तेजनामा बग्नु, अनि ऱ्यासनलाइज भनेको तर्कमा, बौद्धिकतामा, गणितमा उत्रिनु। हामीसँग दुवै मस्तिष्क छ। बायाँ मस्तिष्क प्रयोग भयो भने त्यो ऱ्यासनलाइज हुन्छ, दायाँ मस्तिष्क प्रयोग भयो भने त्यो इमोसनलाइज हुन्छ। किनकि दायाँ मस्तिष्क भावना, कल्पना, सपनामा फङ्सन गर्छ अनि बायाँ मस्तिष्क तर्कमा, गणितमा, बुद्धिमा फङ्सन गर्छ। अतः पीडा ड्याङ्गै आउँदा त्यो पीडालाई हामी इमोसनलाइज गरिरहेका छौँ या ऱ्यासनलाइज गरिरहेका छौँ, अथवा त्यो पीडाको कारण हामी भावनामा बगिरहेका छौँ या त्यो पीडालाई हामीले बौद्धिक रूपमा, तार्किक रूपमा सेफ ल्यान्डिङ गर्दैछौँ, अथवा त्यो पीडा हुँदा हामी बायाँ मस्तिष्क प्रयोग गरेर त्यो पीडाको फाइदा उठाइरहेका छौँ या दायाँ मस्तिष्क प्रयोग गरेर हामी पीडित भएर आफू र अरूलाई सिधाइरहेका छौँ। पीडा सबैलाई आउँछ। त्यसकारण जीवनमा हरेक पीडा आउँदा हामी आत्तिन्छौँ। याद राख्नुहोस्, हरेक पीडा आउँदा आत्तिन्छौँ। के आत्तिनु त भन्नाले त्यो पीडाबाट बाहिर आउनु खोज्छौँ, त्यो पीडाबाट छिटो छिटो बाहिर आउनु खोज्छौँ। हो, यो छिटो छिटो बाहिर आउनु खोज्नु भनेको इमोसनलाइज गरिदिनु भयो तपाईँले। अनि त्यो छिटो छिटो हतारमा दिएका हरेक निर्णयले तपाईँलाई त्योभन्दा ठुलो पीडामा गाँच्दिन्छ। त्यो पीडाबाट बाहिर आउने, चाहे चाहिँ पारिवारिक पीडा होस्, छोराको समस्या होस्, बाउको समस्या होस्, लोग्नेको समस्या होस्, दाईको समस्या होस्, या श्रीमतीको समस्या होस्, या डिभोर्सको केस होस्, यो सारा केसेसहरू जुन हामीले देखिरहेका छौँ, हामी छिटो छिटो निर्णयमा पुग्न खोज्छौँ। जसरी कति गर्लफ्रेन्ड बोयफ्रेन्डको केसेसमा आत्महत्या गरिदिन्छन्, हत्या गरिदिन्छन्, तेजाबले छ्यापिदिन्छन्। यस्ता दुर्घटनाहरू हजारौं घटिरहेका हुन्छन् दिनदिनै। पीडा आयो, दुर्घटना घटाइदियो, पीडा आयो, आफैले त्योभन्दा ठुलो पीडा निम्त्याइदियो। मान्छेले किन गर्छन् यस्तो? किन भन्नाले ऊ छिट्टै पीडाबाट बाहिर आउन चाहन्छ क्या। ऊ दुःख भयो कि दुःखबाट बाहिर आउने। तपाईँले देख्नु भएको होला, पानीमा डुबेर मान्छे हात गोडा चाहिँ यति छिटो चलाउँछन्, त्यो पौडी बाजले त्यति चलाउन सक्दैन। याद राख्नु, त्यो पानीमा मजाले टकडुङ नकडुङ टकडुङ नकडुङ गरेर पौडी खेल्ने मान्छेले कम हात गोडा चलाउँछ, अनि डुब्ने मान्छेले डुब्ने मान्छेले, किनकि ऊ त्यो पीडाबाट छिटो बाहिर आउन चाहन्छ, त्यसकारण ऊ छिटो यमराज कहाँ पुग्छ क्या। जो मान्छे छिटो छिटो बाहिर आउन चाहन्छ, ऊ छिटो छिटो डुब्छ पीडामा। त्यो पौडीलाई र डुब्ने मान्छेलाई याद गर्नुहोस्। ऊ किन छिटो बाहिर आउन चाहेको? किनकि उसलाई पीडा भयो, उसलाई गाह्रो भयो, त्यो पीडा भयो, त्यो दर्द भयो, त्यो गाह्रो भयो। त्यहाँबाट जसरी पनि बाहिर आउनु पर्यो उसलाई, जसरी पनि। यो जसरी पनि बाहिर आउने हतार गर्नु छ नि, द्याट इज इमोसनलाइजिङ द केस। तपाईँले पुरै भावना युज गर्नुभयो, पुरै फिलिङ्स युज गर्नुभयो। अनि जहाँ फिलिङ्स युज हुन्छ, जहाँ भावना युज हुन्छ, त्यहाँ बुद्धिले काम गर्दैन, त्यहाँ तर्कले काम गर्दैन, त्यहाँ गणितले काम गर्दैन। अनि जहाँ बुद्धिले काम गर्दैन, गणितले काम गर्दैन, तर्कले काम गर्दैन, त्यहाँ समस्या समाधान होइन, त्योभन्दा ठुलो समस्या निम्त्याइदिन्छ। त्यसकारण जब जब हामीलाई पीडा पर्छ, टक्क अडिनुस्, टक्क अडिनुस्। यो पीडाको समाधान खोज्ने हो कि अथवा यो पीडाको सन्देशलाई बुझ्ने हो? यो पीडाले के भन्न खोजेको, यो पीडाले मलाई के दिन खोजेको, त्यो सोच्ने, अथवा म त्यहाँबाट बाहिर आउन हतारिनु। हतारिएकै सक्यो। अतः जब हामीलाई पीडा हुन्छ,
दुःख आउँछ, कुनै पनि किसिमको दुःख, चाहे त्यो रोगको दुःख होस्, चाहे त्यो पारिवारिक दुःख होस्, चाहे त्यो राष्ट्रको दुःख होस्, चाहे त्यो विभिन्न किसिमका क्याटास्ट्रोफिजहरू जसलाई चाहिँ हामी दैवी प्रकोप भनिन्छ, कहिले भुइँचालो जान्छ, ज्वालामुखी फाटिन्छ, फ्लड बाढी आउँछ, तुफान आउँछ, त्यसपछि तहस नहस हुन्छ र यसबाट हामी तुरन्तै बाहिर आउने हो कि यसको सन्देश र संकेत बुझ्ने हो? किनकि हामी तुरन्तै बाहिर आउनु खोज्नु भनेको आत्तिनु, आत्तिनु भनेको दायाँ मस्तिष्क प्रयोग हुनु हो, त्यो भनेको हामी इमोसनलाइज गर्नु हो केसलाई। अतः इमोसनलाइज यो शब्दलाई याद राख्नुहोस्। यदि तपाईले फिलिङ्समा, भावनामा बोक्नु भयो भने त्यो पीडा आएको बेलामा त्यो बेला दिएका हरेक निर्णय चाहिँ गलत हुन्छन्। गर्नुपर्ने के त? गर्नुपर्ने उल्टो। त्यो पीडा, दर्द, समस्या आएको बेलामा गर्नुपर्ने गजबको कुरा के हो त भने यसलाई ऱ्यासनलाइज गर्नु। कसरी गर्ने त सर ऱ्यासनलाइज? द फर्स्ट थिङ इज क्वेश्चन गर्ने। ऱ्यासनलाइज भनेको तर्क गर्ने न हो, क्वेश्चन गर्ने। क्वेश्चन के त? यो पीडा हुनुको कारण के हो? नोट गर्नुहोस् यसलाई। यो पीडा हुनुको कारण के हो? यो पीडाबाट बाहिर आउनु पर्यो होइन। त्यो बाहिर आउनु पर्यो भन्ने नै पानीमा डुबेर मर्ने हो। ऊ बाहिर छिटो आउनु खोज्छ नि पानीबाट, त्यसकारण ऊ छिटो बाहिर आउने होइन, छिटो तल जान्छ। ऊ छिटो बाहिर आउनुको लागि प्रयास गर्छ नि, उसले त्यो प्रयासको परिणाम स्वरूप ऊ तल जाने हो। त्यसकारण यहाँनिर बुझ्नु पर्ने हो कि पीडा पर्दा, गाह्रो पर्दा सबभन्दा पहिला बुद्धिलाई प्रयोग गर्नु। जस्तै म आफै पनि स्विमर हुँ। त्यो पानीमा त हात गोडा नचलाइकन एकछिन छोडिदियो भने पानीले डुबाउँदैन। एक क्षणको लागि हामी त्यही गर्छौँ। पानीमा पुरा हात पनि छोडिदिन्छौँ, खुट्टा पनि केही नगरिकन छोडिदिँदा पानीले छिटो डुबाउँदैन तपाईँलाई। तर जब तपाईँ जथाभावी हात गोडा चलाउनुहुन्छ तब नै डुबाउने हो पानीले। समर्पण गर्दैनस्, आत्मसमर्पण पानीमा एकछिन लजा, त्यो बेला पानीले छिटो डुबाउँदैन। डुबाउनु त डुबाउँछ एकछिन पछि, तर त्यस्तो छिटो डुबाउँदैन। त्यतिन्जेल सोच्ने मौका पाइन्छ, त्यतिन्जेल तर्क गर्ने कसरी, किनारा कहाँ छ, कहाँबाट बाहिर निस्कने, कसले मलाई बचाउन आउन सक्छ, त्यो सोच्ने मौका हुन्थ्यो। तर तपाईँ आत्तिनु भयो भने बचाउने मान्छे त्यहाँ कुद्दै आएको बेलामा तपाईँ डुबेर मरिसकेको हुनसक्छ। यानि तपाईँ भनेको मान्छेहरू हो फेरि। अब मान्छेलाई डुब्ने कुरा त गर्नु भएन भने न, यो पात्र मै भनौँ, मैले चाहिँ छिटो बाहिर आउने कोसिस गरेँ भने त्यो एकजना मान्छेले मलाई देखिरहेको होला, त्यहाँ बचाउनु कुदिरहेको छ, म छिटो बाहिर आउनु खोज्दै मलाई डुबाएर मार्छु। त्यसैले त्यो पीडा, दर्द, समस्या हरेकको जीवनमा आउने र सोसियल, साइकोलोजिकल विभिन्न किसिमबाट पीडा आउँछन्। त्यो पीडामा क्यान यु युज योर ऱ्यासनालिटी? बुद्धिलाई प्रयोग गर्न सकिन्छ, तर्कलाई प्रयोग गर्न सकिन्छ, गणितलाई प्रयोग गर्न सकिन्छ। सक्यो भने तपाईँ एलन मस्कको लाइनमा आयो, होइन भने हत्याराको लाइनमा जान्छ या आत्मघातीको लाइनमा जान्छ। जिन्दगी त कि एलन मस्कमा जान्छ, यानी प्रगतितिर, कि बर्बादीतिर जान्छ? किनकि पीडा सबैलाई हुन्छ। त्यो पीडा आउन साथ कोही बर्बाद हुन्छ, कोही आबाद हुन्छ। त्यो पीडालाई कसरी डिल गर्छौँ हामीहरू? त्यसैले त्यो पीडालाई सेफ ल्यान्डिङ गर्नको लागि पहिलो काम पीडाबाट बाहिर आउनु होइन। त्यो पीडित भएको बेलामा ह्याभ ए क्वेश्चन, ऱ्यासनलाइज गर्नुहोस् त्यसलाई। यस्तो हुनुको कारण के हो? वाट इज द कज? किनकि कज नभइकन त यो रिजल्ट आउँदैन। यस्तो हुनुको कारण के हो? द फर्स्ट थिङ इज आस्क द कज। अनि दोस्रो त्यो भन्दा लेख्नुहोस् है यसलाई किन भनेको भन्नाले यसो गर्नुभयो भने तपाईँ हरेक पीडाबाट सुई बाहिर आउन सक्नु। फाइदा लिएर, आफूलाई डुबाएर होइन, फाइदा लिएर, काटा खेपेर होइन। दोस्रो प्रश्न के त? यो
पीडाको फाइदा के हो, यो समस्याको फाइदा के हो? पहिला कारण के हो, दोस्रो फाइदा के हो? किनकि इलन मस्कलाई हेर्नुस् त, जाममा फसे, कारण के हो? कारण ठम्याए। अनि यसको फाइदा के हो त? कसरी फाइदा लिन सकिन्छ? यदि बोरिङ टनल बनायो भने फाइदा आउँछ। जवाफ आयो। अनि त्यसपछि एक्सनमा उत्र्यो। सिम्पल मेथड। पीडाको कारण के हो? निवारण खोज्ने होइन। यो सबै मान्छे निवारण खोजेरै डुब्ने हो। यसरी निवारण त आउँछ, निवारण खोज्ने नि होइन, त्यसको फाइदा खोज्ने हो। त्यो पीडाको फाइदा के हो? त्यो पीडाबाट मैले फाइदा कसरी उठाउन सक्छु? हाउ आई क्यान सेल द प्रब्लम रादर देन सल्भ द प्रब्लम। मैले त्यो प्रब्लमलाई क्यास कसरी गर्न सक्छु? यसको फाइदा के हो? भुइँचालो गएर घर भट्किएको छ, बर्बाद भई होइन, यो ऱ्यासनलाइज भएन, यो इमोसनलाइज भयो। यो घर भट्किनुको फाइदा कसरी लिन सक्छु म? कारण त के हो? भुइँचालो हो नम्बर 1। दोस्रो कुरा, सबैको भट्केनन्, मेरो मात्रै किन भट्क्यो? त्यहाँ पनि कारण हुन्छ। सायद गलत ठाउँमा घर बनाए, तापमाथि घर बनाए होला, सोइल टेस्ट नगरिकन घर बनाए होला। कारण त छ नि त्यो। मैले घर बनाउँदा सोइल टेस्ट गर्न बिर्सेँ कि तापमाथि बनाइदिएँ कि के कारण जसको कारणले अरूको घर भट्किएन, मेरो किन भट्क्यो? त्यो कारण पत्ता लगाउनुहोस्। अनि त्यसपछि यो घर भट्कनुको फाइदा के हो भनेर सोध्नुहोस्। फाइदा के हो? अर्को ठाउँमा बनाउन पाइयो, नयाँ किसिमबाट बनाउन पाइयो, बसाइ सराई गर्न पाइयो। क्यान यु इमेजिन इट? यो त मैले भनेको फाइदा मात्रै, तपाईँको पोइन्ट अफ भ्यूबाट फेरि अर्कै फाइदा निस्कन सक्छ। त्यसकारण त्यो प्रब्लमले तपाईँलाई एउटा फाइदा दिन्छ। त्यस्तै तपाईँलाई गर्लफ्रेन्डले छोडिदियो, बर्बाद भयो, यो इमोसनलाइज भयो। ऱ्यासनलाइज गर्नुहोस्, कारण के हो? कारण यो गधीसँग, यो गधासँग म आउनुको कारण के हो? उनीसँग प्रेम पर्नुको कारण के हो? अब कारण त बुझ्यो, त्यस भए अब फाइदा के हो? क्वेश्चन। क्यान यु इमेजिन? त्यो फाइदा के हो भनेर सोध्न साथ हजारवटा फाइदा निस्कन्छ। किनकि दिमाग त जादु गर्छ। दिमागले यो लेफ्ट ब्रेनले तपाईलाई थुप्रै आइडियाजहरू प्रोभाइड गर्छ। त्यसैले कारण अनि त्यसपछि त्यसको फाइदा खोज्नुस्, अनि त्यो फाइदा देखाउँछ। त्यसपछि तुरुन्त एक्सनमा लाग्नुस्। एक्सनमा जसरी इलन मस्कले कारण खोजे, निवारण पनि पत्ता लगाए, अर्थात् त्यसको फाइदा पनि पत्ता लगाए। अब जहिले पनि गाडी माथिबाट हिँडिरहने गाडी, जाममा पर्ने गाडी अब तलबाट हिँड्न पाएपछि त्यो फाइदा भयो। यसको फाइदा यो हो, यो जाममा पर्नुको फाइदा यो हो। अब जमिन मुनि गाडी चल्ने भयो। ल कस्तो फाइदा! अब यसले अरूलाई पनि फाइदा भयो, उनको धन बढ्दै गयो। त्यो बेला उनी संसारको सबभन्दा धनी मान्छे थिएन। अब यस्तै यस्तै कारण, यस्तै यस्तै प्रब्लमलाई सेल गर्दै उनी संसारको सबभन्दा धनी मान्छे बन्न सफल पनि भयो। किनकि उनले प्रब्लमलाई सेल गर्दै रहे के। हामी त प्रब्लम किन्दै किन्दै जिन्दगी गुजारा गर्छौँ। भयभरको धन प्रब्लम क्रिएट गर्नुमा, प्रब्लम किन्नुमा चाहिँ गइरहेको हुन्छ हाम्रो। तर सफल हुने मान्छेले प्रब्लम सेल गर्न जानेका हुन्छ। किनकि त्यसको फाइदा के हो भनेर खोज्दा पत्ता लाग्दो रहेछ। र त्यसपछि जानुपर्ने फाइनल कुरा, त्यसमा कम टु द एक्सन। कम टु द एक्सन हामीले पनि गर्ने त्यही हो। प्रब्लम पर्छ, यहाँबाट बाहिर छिटो निस्कने होइन, इमोसनल हुनु छैन। त्यसलाई ऱ्यासनलाइज गर्नुहोस्। यो कारण के हो, यसको फाइदा के हो, र अब एक्सन प्लानमा आउनुहोस्। अब म स्टेप बाई यसको फाइदा उठाउने एक्सनतिर लाग्छु। बस यो हो आर माने। त्यसकारण मैले प्रब्लम फर्मुलामा यहाँहरूलाई अवगत गराउँदैछु। फेरि एकचोटि बुझ्नुहोस्। पी भनेको प्रब्लम, प्रब्लमको लक्षण पेन हुन्छ। पी माने पेन भनेर बुझ्नुहोस्। पेन हुनासाथ मैले के बुझ्नु पर्यो? मलाई प्रब्लम छ। प्रब्लम हुनासाथ मैले यसलाई इमोसनलाइज गर्ने होइन, मैले यसलाई ऱ्यासनलाइज गर्नु पर्यो। यानि बुद्धिलाई, तर्कलाई, गणितलाई प्रयोग गर्नु पर्यो। त्यो
गणितलाई प्रयोग गर्दा के हुन्छ, कारण के हो, यसको फाइदा के हो र एक्सन प्लानमा जाने काम गरिहाल्ने। त्यसपछि तपाईँ हरेक प्रब्लम आउँदै गर्दा झन्झन अगाडि बढ्छ। जस्तै कुद्ने मान्छे, त्यो कुदिरहेको मान्छे छ नि, फटाफट फटाफट कुदिरहेको मान्छेको अगाडि ठेस लागे पनि, ठेस लागेर ऊ लड्न सक्छ, तर लडे पनि 2 कदम त अगाडि नै बढ्छ नि, लडेर पनि ढ्याङ ढ्याङ त उता अगाडि जान्छ। त्यसकारण त्यो एक्सन प्लानमा जाँदाखेरि तपाईँ लडेर केही फरक हुँदैन, त्यसबाट पनि सिकेर अगाडि बढ्न सकिन्छ। र कथाको सुरुमै नै हामीले भनेको त्यो पात्र, त्यो अमेरिकाको एकजना पात्र जसले 2 जना पुलिसलाई मारिदिए त्यही प्रब्लमको कारणले। इमोसनलाइज गर्दाखेरि आफ्नो पनि विनाश, अरूको पनि विनाश गर्छौँ हामीहरू। ऱ्यासनलाइज गर्दाखेरि अर्को पनि विकास गर्छौँ, आफ्नो पनि विकास गर्छौँ हामीहरू। अतः हरेक पीडामा ऱ्यासनलाइज गर्ने या इमोसनलाइज गर्ने, संसारका सबै सफल मान्छेहरूले प्रब्लमलाई ऱ्यासनलाइज गर्छन्। सबै असफल मान्छेहरू, पीडित मान्छेले प्रब्लमलाई इमोसनलाइज गर्छन्, अनि त्यहाँबाट बाहिर आउने छिटो छिटो कोसिसमा उनीहरू जिन्दगीभर डुबेर मर्छन्, डुबिरहेका हुन्छन्। अब पालो हाम्रो। जय होस्।